Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको शान, किसान। लिकेजको नो टेन्सन। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी देशको राजनीति अब कता जाला, निर्वाचनमय हुन लागेको छ। स्थानीय तहको निर्वाचन यतिखेर हाम्रो घर आँगनमा आइसकेको छ र वैशाख 30 गते एकै दिन देशभरि निर्वाचन हुँदैछ। यो निर्वाचनको लागि आज हामी विशेष रूपमा चर्चा गर्दैछौँ। हाम्रो बिचमा 3 जना व्यक्तित्व हुनुहुन्छ, नेपाली राजनीतिलाई राम्रोसँग समीक्षा गर्ने, विश्लेषण गर्ने व्यक्तित्व हुनुहुन्छ डाक्टर सुरेन्द्र केसी। तपाईँलाई म जनता जान चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु। विष्णुदास प्रधानजी, झग्गु सुवेदी, तपाईँहरू तीनैजनालाई कार्यक्रम स्वागत गर्छु। अब तपाईँ भन्नुहोस्, यसपटकको निर्वाचनमा छ नि, जाँदाखेरि दलहरूले के एजेन्डा लिएर जानुपर्छ जनताको बिचमा? अब एजेन्डा त आफूसँग जे छ त्यो त लाने होला नि। भ्रष्टाचार अन्त्य कि, सुशासन कि, विकास कि, समृद्धि कि, के हुन सक्छ दलहरूको एजेन्डा? अब दल अनुसारको, जस्तो माओवादी र काङ्ग्रेसले ओलीको प्रतिगमन विरोधी, अनि ओलीको हामीलाई स्थिर सरकार चलाउन दिएन, विकास हुन दिएन, अन्य दलहरूको त्यस बिचबाट जे आफूलाई उचित हुन्छ त्यही लिएर जाने कुरा त बाँकी रह्यो। अरू के रह्यो र? प्रचण्ड र शेरबहादुरको सहकार्य लामो समय होला, तपाईँलाई विश्वास छ? अब मेरो विचारमा हुनुपर्ने हो, किनभने विकल्प छैन। प्रचण्डसँग विकल्प छैन? होइन, कोहीसँग पनि विकल्प छैन। किनभने प्रचण्डले शेरबहादुर जस्तो 50-60 सिट भएको, जनताले प्रतिपक्षमा बस्ने जनादेश दिएकोले अब प्रधानमन्त्री पल्टिनु पाएपछि त्यो गुण त ठुलो छ। अब प्रचण्डलाई पनि ओलीले लगभग यो राजनीतिभन्दा पर राखिदिएकोमा सत्ताको रिमोट प्रचण्डको हातमा बिसाइदिए, त्यो काङ्ग्रेसले नै गर्यो। अब यो त एकअर्कालाई ठुलो गुण हो नि त। यो गुण त मलाई एकअर्काले बिर्सलन् जस्तो लाग्छ। त्यसो के विषय ओलीसँग प्रचण्डको सहकार्य हुँदैन, अब तालमेल हुँदैन निर्वाचन? त्यो त अवसरवादीको कुनै रूप हुँदैन, कुनै चरित्र हुँदैन, कुनै संस्कार हुँदैन। हुन पनि सक्छ। यो अवसरवाद भनेको त अहिले तपाईँ सुनिरहनु भएको छ नि, काङ्ग्रेस ठुलो कुरा नगर, बढ्ता कुरा गरिस् भने फुटपाथमा आउलास्, एमालेसँगको सहकार्यको ढोका खुल्दैछ, कुनै ढाँटेकै छैन। विष्णुदास प्रधानजी, अब कङ्ग्रेस र एमालेको कुरा गर्दाखेरि, माओवादी केन्द्रको कुरा गर्दाखेरि, पाँचदलीय गठबन्धनको कुरा गर्दाखेरि तपाईँहरू छ नि एक्लै निर्वाचन जान नसक्ने अवस्थामा पुग्नुभयो। कहाँलाई कसैको वैशाख चाहियो निर्वाचन जानको लागि, ठ्याक्कै भन्नुहोस् है। होइन, अब गएको यो स्थानीय निर्वाचन त संविधान जारी भएपछि पहिलोपटकको स्थानीय निर्वाचन। त्यो बेला काङ्ग्रेस पार्टीले चाहिँ नि 1-2वटा चाहिँ नगरपालिकामा गठबन्धन गरेकै हो। त्यसको सबभन्दा ज्वलन्त हो चितवनमै हो, होइन? र काठमाडौँमा पनि खोजेको थियो डेपुटी मेयर, तर हामीले मानेनौँ त्यो बेला, होइन? र अनि हामीले महिला एउटै मात्र क्यान्डिडेट, एमाले पनि महिला उठाएन, होइन? अन्य पार्टीले उठाएन, हरिप्रभा मात्रै महिला हो, होइन? मेयर चाहिँ नि विद्या साकी र त्यो राजारामसँग उनीहरूको सहकारी भयो, राप्रसँग, होइन? मेयर उहाँले जित्यो, डेपुटी मेयर हामीले जिते। अब त्यो बेलाको चाहिने अवस्था के भने, प्रचण्डजी पनि सरकारमा रहिरहेको, होइन? शेरबहादुरकै नेतृत्वमा सरकारमा रहिरहेको, म र परास मन्त्री त्यो रूपमा थियो उहाँ। र उहाँको आग्रहलाई चाहिँ नि भनौँ अब चितवनवासी काङ्ग्रेसले प्रधानमन्त्री हुनुभएको थियो पहिलो चरणको निर्वाचन, होइन? चितवनवासीले चाहिँ नि एकदम धेरै आग्रह, त्यहाँ पहिले सुरुमा निर्णय भइसकेको दिनेश थप्लेको नाममा, होइन? दिनेश कोइरालाको नाममा, तर पछि उहाँले बोलाएर विथड्र गरायो, त्यसले एउटा परिणाम दियो। तर त्यो परिणाम दिँदै गर्दाखेरि पछि फेरि प्रचण्ड हामीसँग रहेन। उहाँले भने जस्तै होइन, अब त्यो कहाँनिर तालमेल हुँदाखेरि आफ्नो अस्तित्व जगाउनुतिर नै पार्टीहरू लाग्यो। त्यसैले मैले के भने, अब यसपालि के छ भने उहाँले भने यसपालि के छ भने उहाँले भने जस्तै होइन, यो अहिले जुन चाहिँ नि पार्टी सभापति शेरबहादुर देउपा होइन सरकारमा थिएन, उहाँहरूको आन्तरिक झगडा कारणले चाहिँ नि
माधव नेपाल विश्वेश्वर प्रचण्डजीको आग्रह अनुरोध विनयमा तपाईँ भइदिनु पऱ्यो प्रधानमन्त्री। केपी ओलीले संविधानलाई डिरेल गर्यो, संविधान मास्ने काम गर्यो होइन, लोकतन्त्र मास्ने काम गर्यो, संविधानले ध्वस्त पार्ने काम गर्यो, बचाउनु पऱ्यो भने आग्रह विनय अनुरोधबाट चाहिँ नचाहँदा नचाहँदै केन्द्रीय कार्य समितिले पनि म्यान्डेट दिएर उहाँ त्यो नेतृत्व लिनुभएको सफल भएको। त्यस कारण त्यो अब गठबन्धन सरकार त हिजो पनि थियो एमालेको चाहिँ नि बहुमत सरकारमा होइन, र त्यही चलन प्रचलन अहिले पनि आयो। र अहिलेको कल्चर मलाई के लाग्यो भने अब यो समानुपातिक यो मिश्रित प्रणालीले चाहिँ नि बहुमत आउने चाहिँ नि कांग्रेसको बहुमत आउँदैन, एमालेको पनि बहुमत कसैको आउने जस्तो लाग्यो चाहिँ कि अब बहुमत दिँदाखेरि पनि सरकार त चलाउन त्यसमा तपाईहरु फेरि पनि गठबन्धन जाने। अहिले सरकार गठबन्धनमा जाने, तर के भने अब त्यसमा केन्द्रीय कार्य समितिले अब यसमा विभिन्न विचार आइरहेछ, गठबन्धनमा जाने कि नजाने विषयमा छलफल भइरहेछ। अब केन्द्रीय कार्य यथासम्भव पार्टीले निर्णय गरेर त्यसबाट जे निर्णय छ त्यसको चाहिँ हामीले निर्णयले सिरोपर गर्ने हो। हिजो पनि शेरबहादुर देउपाजीले प्रथम चाहिँ विघटन हुँदाखेरि नचाहँदा नचाहँदै उहाँले आन्दोलन होमिनु पर्यो नि होइन। त्यसमा केन्द्रीय कार्य समिति सबभन्दा हाम्रो निर्णयको उनै हो। झक्कुजी, तपाईहरु तालमेलका साथ जाने, कांग्रेससँगै जाने कि अरु कसैको पछि लाग्ने, केपी शर्मा ओलीको पछि लाग्ने, फेरि पनि पिछुलगु बन्ने? अब हामी पहिलो कुरा त म के कुरा स्पष्ट पार्न चाहन्छु भने हामी कसैको पिछलको कुरा होइन। तर तपाईहरु एक्लै चुनावमा जान नसक्ने अवस्था हुन्छ आज। हामी एक्लै जान सक्छौँ। सक्नुहुन्छ त, ताकत छ माओवादीमा? हामीसँग एकदम पर्याप्त ताकत छ। जनमत छैन नि त। कहाँ कसले भन्छ जनमत छैन? देशभरिको जनमत हेर्दा तपाईहरु कमजोर हुनुहुन्छ आज। नै हाम्रो जनमत कमजोर छ भने कसले? अब चुनावले केपी शर्माले भन्नुहुन्छ एक सिट पनि जित्दैन माओवादी केन्द्रले। केपी कमरेडको कुरा त छोडिदिनुहोस्। किन छोड्नु? उहाँ त अहिले यो सत्ताबाट हटेपछि, जब केन्द्रको सत्ताबाट उहाँ बारदलीमा जानुभयो, बालुवाटारबाट बारदलीमा जानुभयो, यो प्रदेशको सरकारका हाम्रा तिनी साथीहरू सबै घर घर गए। त्यति मात्र होइन, राष्ट्रिय सभाको चुनावमा 8 सिट थियो उहाँहरूको, जब 1 सिटमा उहाँ झर्नुभयो त्यसपछि यसरी बरबराउनु भएको छ। तपाईँ एउटा कुरा के बुझ्न जरुरी छ भने उहाँ माओवादीप्रति किन आक्रामक हुनुहुन्छ? माओवादीप्रति डर छ उहाँको सबैभन्दा। उहाँ यो देशमा माओवादीप्रति कोही आतङ्कित छ भने नेकपा एमाले अझ त्यसका अध्यक्ष हामी आतङ्कित भएको हामी देख्छौँ। यदि उहाँ आतङ्कित हुनुहुन्न माओवादीसँग भने अहिले सत्ताको प्रमुख बागडोर काङ्ग्रेसले लिएको छ, त्यसको प्रधानमन्त्री शेरबहादुर देउबा हुनुहुन्छ जो नेपाली काङ्ग्रेसको अध्यक्ष, त्यो पार्टीमाथि आक्रामक नभएर किन माओवादीमाथि आक्रामक हुनुहुन्छ? उहाँले लागेको छ माओवादी केन्द्र देशभरि निर्वाचन जान तयार छ। देशभरि हामी जान तयार छौँ। हामी कांग्रेसको कुरा मिलेन भने पनि तपाईहरु यो गठबन्धन तोड्नुहुन्न? नै, कांग्रेससँग मिल्ने नमिल्ने कुरा हो गया होइन। कांग्रेससँग मिल्ने नमिल्ने कुरा म के कुरा भन्न चाहन्छु भने यो हाम्रो चाहनाले मात्रै गठबन्धन हुने कुरा होइन क्या। कांग्रेसले चाहना राख्यो गठबन्धन होला, हामीले त गठबन्धन गरौँ भनेकै छौँ। यदि कांग्रेसले चाहना राखेन भने हामी त तपाईहरुसँग गठबन्धन गर्ने भने हामी मरिहत्या त हाम्रो पार्टी गर्नेवाला छैन नि त। यो त कांग्रेसले चाहना राख्यो भने, कांग्रेसले चाहना राख्छ भने गठबन्धन हुन्छ। हामी त के भनेका छौँ भने अहिले सरकारमा सँगै छौँ, शेरबहादुर देउबाजी यसको यो नेता हुनुहुन्छ, सरकारको नेता हुनुहुन्छ, उहाँ प्रधानमन्त्री हुनुहुन्छ। सहकार्य गरेर जाँदा राम्रो हुन्छ, किनभने हाम्रो जो लक्ष्य छ तपाईहरुको यात्रा संविधानको रक्षा, तपाईहरु एक्लै निर्वाचनमा जान सक्ने अवस्थामा हुनुहुन्न। संविधानको रक्षा, लोकतन्त्रको रक्षा र राष्ट्रियताको रक्षाको लागि यो गठबन्धन बनेको हुनाले टेकेर जाने। हजुर, कांग्रेसको साथमा जाने होइन। कांग्रेस हाम्रो साथमा जान चाह्यो भनेपछि हामी तयार छौँ। चाहेन, माओवादी चाहिँदैन, हामी एक्लै जान्छौँ। नेपाली कांग्रेसका नेताहरूले भनिरहनु भएको नि, उहाँहरूले त एकदम अपमान गरेर बोलिरहनु भएको छ, यो सबैले सुनिरहेका छन्। त्यस्तो हो भन्दा शेखर कोइरालाले भन्नुभएको छ माओवादी केन्द्रलाई साथमा लिएर चुनावमा जानै हुन्न, यो गलत हुन्छ। पहिलो कुरा त म के राख्न चाहन्छु भने अपमान हुने विचार हो। कांग्रेस अहिले अब सभापति भनेको, कांग्रेसको सभापति भनेको प्रधानमन्त्री हुनुहुन्छ, शेरबहादुर देउबाजी हुनुहुन्छ। यो पार्टीको मैले मिडियामा हेरेको 11 गते बैठक हुँदैछ। त्यो बैठकले माओवादीसँग सहकार्य गरेर जाने आगामी निर्वाचनमा भन्यो भने ठिक छ, हामीले स्वीकार गर्छौँ। होइन जाने होइन भने त कांग्रेस आफ्नो तरिकाले जान्छ, हामी हाम्रो तरिकाले जान्छौँ। तपाईँले सुन्नुभयो दुवैजनाको विचार, के लाग्छ? कांग्रेस र माओवादी केन्द्रको यात्रा लामो समय होला सँगै सहयात्रा हुन्छ? किनभने शेरबहादुर यस्तो हो जो आफ्नो स्वार्थको लागि जे पनि गरिदिने। शेरबहादुर कस्तो व्यक्ति हो? देशको प्रधानमन्त्री, सफल प्रधानमन्त्री होइन? सफल केलाई भन्ने, यहाँ त सफल मैले भन्नुभएको छ मैले यति काम त डेमोक्रेसीको लागि कसैले गरेकै छैन, विकासको लागि।
जस्तै के विकास भयो त देश पनि विकास गर्नुभएको छैन जस्तै भन्नु न यहाँ भन्यो उहाँले केपी शर्मा हटेर आइसकेपछि धेरै सुधार भएको छ देशमा। त्यही त के भयो त एकदम स्पेसिफिक हुनु पर्यो। तपाईँ भन्नुहुन्छ सिधा प्रश्नको सिधा उत्तर, प्रश्न चाहिँ सिधाको सिधा उत्तर गर्नुपर्छ। मैले सुशासन दिनु पर्यो। खोइ त कहाँ भयो सुशासन? तपाईँ भ्रष्टाचार अन्त्यको लागि पहल कस्तो कुराहरू तपाईँ काठमाडौँको फोहोर गन्याएर नाक मेरो यहाँ यसो ड्राइभरले तुतु गरेर आइरहेछ अहिले सुशासन भन्नुहुन्छ तपाईँ। एउटा नागरिकता तपाईँ एउटा त्यो राष्ट्रिय परिचय पत्र एउटा तपाईँ 1 महिना पछाडिको पैसा अहिले लिने त्यो पनि चाहिँ ग्यारेन्टी छैन राष्ट्रिय परिचय पत्र। अब डबल पैसा लिएर त्यो पनि 1 महिनापछि भन्नुहुन्छ तपाईँ सुशासन। अब प्रधान न्यायाधीश चाहिँ मुल्तवीमा छ, के हो सुशासन? तपाईँ सुशासन भने के हो त बुझ्नुहुन्छ? के हो सुशासन भने? प्रधानमन्त्री भनिरहनु भएको छ मैले जति काम कसैले गरेन यो देशमा। त्यही त यहाँ भन्नु पर्यो नि त। उद्योग खोल्ने यति रोजगारी बढ्यो यस्तो भयो माइसबी चमत्कार भयो। त्यही त कहाँ भयो त? शोधनान्तर घाटाको बिग्रिरहेछ, ऋण बढेको बढै छ, अब व्यापार घाटा बढेको बढै छ। वहाँ इन्डियाले समय युक्रेन बनाइदिन्छु भनिसक्यो। तुम नालायकों को तो रोटी भी नहीं देंगे बेटी भी नहीं देंगे भनिसक्यो। अनि कहाँ चाहिँ तपाईँ इन्डिकेटर आयो त? त्यसो शेरबहादुर देउवा असफल प्रधानमन्त्री हो त हाम्रो देशको? होइन, कोही पनि म भए पनि सफल हुन सक्दिनँ यो देशमा। शेरबहादुर जाबोको के कुराहरू चाहिँ बोल्न पनि आउँदैन, भन्नु आउँदैन। मै केही प्रचण्ड जस्तो त्यत्रो तिग्रे नेताले त केही गर्न सक्नु भएन भने यो अब शेरबहादुरले के गर्ने कुरा आउँछ त्यहाँ? त्यत्रो जनयुद्ध उहाँ बिचरा, उहाँको कुनै हड्डी बाँकी छैन होला पुलिसले गोदेर। रोल्पाबाट यहाँ काठमाडौँ आएर यहाँका जनताले लौनु भनेर हामीले नि भोट हाल्थ्यौँ उहाँलाई, त केही तातो पनि लाउनु भएन। नेपाललाई हराउनु भयो नि त। ऊ बिचरा अहिले माधव नेपालको झोला बोकेर वही हिँडिरहनु आज जहाँ यता नेता हुन्छ तपाईँ शेरबहादुरबाट के आशा गर्नुहुन्छ भने के गर्छ हो? त्यसो हाम्रो देशमा नेतै छैन त अब? होइन, नेता छन् तर उनीहरू चाहिँ नेताको मर्म बुझ्दैनन्। नेता 2 किसिमका हुन्छन्, एउटा जागिरे नेता, अर्को चाहिँ समाज बदल्ने नेता। नेपालका नेताहरू चाहिँ क्रान्ति गर्न चाहिँ सक्षम देखिए, क्रान्तिको परिणाम लक्षित वर्गमा पुर्याउन चाहिँ असक्षम देखिए। यो नै हाम्रो नेताहरूको अनि विरोधाभास भयो। जस्तो प्रचण्डले नगरेको त होइन, त्यत्रो जनसेना गठन गर्नुभयो, कम्युनिस्ट आन्दोलनको चरित्रै बदल्यो। तर अब त्यो समस्या चाहिँ पीर एउटा गीत भए ठाउँमा आइपुग्दाखेरि माओवादीकै चाहिँ के भने जगल्यो। प्रकाश सपुतको गीतले माओवादीलाई कमजोर बनाइदियो। त्यो त तपाईँ देखिरहनु भन्नुहोस् तपाईँ के कमजोर नभनु। एउटा चाहिँ अब गीत गाउँदैमा आत्तिनु पर्ने कुरा त केही थिएन। माओवादी किन आत्तियो होला यो गीतको कारणले? किनभने उहाँहरूको कमजोरीको ऐना त्यहाँ देखियो। वास्तवमा माओवादीले आफ्ना कार्यकर्तालाई, आफ्नो विचारलाई, आफ्नो सिद्धान्तलाई व्यवस्थापन नसकेको कुरा, गर्न नसकेको कुरा सत्य हो। त्यो ऐनाको रूपमा त्यहाँ आइपुग्यो। कार्यकर्ताहरू भनौँ न पूर्व जनमुक्ति सेनाहरूले न्याय पाएनन्। अब समग्रमा व्यवस्थापन भएन भनौँ न। प्रचण्डले व्यवस्थापन गर्न सक्नु। जनमुक्ति सेना मात्रै नभन्नु, जनमुक्ति सेनाको चिफ अहिलेको राष्ट्रपति हो। अब उहाँ अहिले 8 करोडको परिसर बनाउँदै हुनुहुन्छ भन्ने छ। हाम्रो भीमसेन दासजी त यहीँको आदिवासी हो, पुरानै बाउकै घर थियो होला। बाउबाजी घर हो, आदिवासी नै हो। आदिवासीको त त्यस्तो हुन्छ। अब यो हामी बाहिरबाट आएका जो मान्छे हुन्छौँ, हामीलाई एउटा घर यहाँ चाहिन्छ अनिवार्य, एउटा घडेरी चाहिहाल्यो। अब अहिले 5 करोडभन्दा मुनिमा आधा रोपनी जग्गा त आउँदैन। त्यसमा एउटा घर बनाउनु पर्यो। अब राष्ट्रपति उपराष्ट्रपति नै बस्ने भनेपछि त शानदारै चाहियो। अब यो समस्याले उहाँहरूलाई गाँज्यो क्या। त्यसलाई चाहिँ कार्यकर्ताले परबाट हेर्दा तेरो त्यत्रो घर, त 7वटा गाडी लिएर हिँड्ने, तेरो छोराछोरी अमेरिका पढ्ने, यो के हो भन्ने कुरालाई चाहिँ त्यो गीतमा देखाइदियो प्रकाश सपुतले। अब यो त व्यङ्ग्य हो नि उहाँहरूलाई। त्यसो तपाईँ प्रकाश सपुतको पक्षमा, त्यो गीतको होइन, पक्ष विपक्षको कुरा नगरौँ न। म चिन्दिनँ प्रकाश सपुत को हो नै थाहा छैन, तर एउटा सङ्गीत त सुनियो। सुनेपछि त्यो कस्तो रहेछ भन्ने त लाग्ने नै भयो। लाग्दाखेरि त्यो चाहिँ समाजको जुन एउटा ज्वलन्त विषयवस्तु हो, त्यो विषयवस्तुहरूलाई समातेर हाम्रो छोराछोरी विदेश गइराखेका छन्, साना बच्चा बच्ची यहाँ छोड्नु परेको छ, जसले गर्दाखेरि पारिवारिक विचलन आउँछ, यौन व्यवस्थापनको लागि चाहिँ गलत ठाउँमा जानु पर्यो, अनि एड्स लाग्छ, त्यसपछि वीरस्थल जानु पर्यो। उहाँहरूले त्यसलाई यति राजनीतिकरण गरिदिनु भएको छ कि एउटा ल्याङ्ग्ने डाक्टर पनि योग्यताबाट राख्नुहुन्न। उहाँहरूकै पार्टीबाट लठुवा त्यहाँ लैजानुपर्छ, अनि व्यवस्थापन त बिग्रिन्छ। यो चिजमा माओवादी आइसकेपछि केही भिन्नता आउला कि भनेर हामीले माओवादीलाई साथ दिएको। तर
माओवादी नेता र शेरबहादुरमा त केही फरकै देखिएन। अनि केपी शर्माले शेरबहादुर देउवामा के फरक पाउनु? उनीहरू एउटै ढ्याङ्का मुला त भए नि, तात्विक फरक देखिएन हाम्रो नेतृत्वमा। यो त्यो नभनौँ, कल कारखाना खोल्नु पर्यो, बाटोघाटो बन्नु पर्यो, सफा पानी पिउन पाउनु पर्यो। हेर्नु त बागमतीको अवस्था कस्तो छ। काठमाडौँको फोहोर फाल्नमा केले रोक्छ ल भन्नु त? ल उहाँहरूलाई सोध्नुहोस्, फोहोर व्यवस्थापन गर्न उहाँहरूसँग के भिजन छ सोध्नु। मैले बारम्बार भनेको छु फोहोर व्यवस्थापन गर्न सकेन काङ्ग्रेसले पनि। सोध्नु, उहाँलाई सोध्नु के। मेयरले पनि सकेन, उपमेयरले पनि सकेन। अब मेयर हेर्नुहोस् कस्तो अनुहारको मेयर उहाँहरूले बनाउनु भएको छ। काठमाडौँ आदिवासी भन्नुहुन्छ, हेर्नु त आदिवासीको मेयर होइन, दुइटै आदिवासी। प्रश्न आदिवासी अनादिवासी होइन नि त, प्रश्न त प्रतिबद्धताको हो। उहाँ झक्कु सुवेदीजी उहाँबाट आएर त यहाँ हिम्मत गर्नुभयो भने, गरिदिनु भएको भए हामीलाई त केही फरक पर्ने थिएन। तर भएन, उहाँलाई पनि छुट्टी दिदियौँ हामीले। विभीषणजी ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि सुरेन्द्र केसीले जुन तर्क गर्नुभएको छ, राजनीतिक नेतृत्वमाथि कटाक्ष गर्नुभएको छ, तपाईँहरूको नीतिमा विचारमा विचलन आएको हो? अब होइन, अहिले चाहिँ नि उहाँले उठाउनु भएको कुराहरू वास्तवमा जनताले पनि उठाइरहेको प्रश्न हो त्यो, होइन। स्वाभाविक रूपमा अहिले तपाईँहरूको मिडिया कारणले जनता नेताहरू पनि धेरै अगाडि धेरै कुरा बुझ्ने भइसकेका छन् र तपाईँले भ्रमको खेती गरेर सकिँदैन र त्यसको निर्णय भनेको अब आउने स्थानीय इलेक्सनमा को ठिक को बेठी पनि निर्णय गर्छ उसले, होइन। तर समस्या हामीले कहाँ पऱ्यो भने अहिले गठबन्धन सरकार, होइन, त्यो पनि 5 मुखी गठबन्धन सरकार छ, होइन। एक महिना सरकार हुँदाखेरि त त्यो आन्तरिक व्यवस्था पनि गाह्रो, होइन, पार्टीभित्र डेमोक्रेटिक कल्चरले गर्दाखेरि, होइन, सबै समस्या पर्छ। म भन्दैछु, होइन। अब अहिले चाहिँ जस्तै फलआउट भनौँ न, होइन, पहिलो सरकारको फलआउट चाहिँ अहिले 8 महिनाको त अवधि भयो नि शेरबहादुरको गठबन्धन सरकारको, होइन। अब त्यसमा पनि उहाँ कयौँ कुराहरू चाहिँ त्यो छलफल बिना अब आफ्नो पार्टीभित्र त अहिले शेखर दास साहब र चाहिँ शेरबहादुर दाइकै कुरामा अलिक भिन्नता छ। उहाँ भन्नुहुन्छ एक्लै चुनाव लड्नु उपयुक्त हुन्छ, शेरबहादुर दाइ हुन्छ गठबन्धनको नेता भने गठबन्धनलाई उहाँ अलग प्रायोरिटी गठबन्धनकै साथ जानुपर्छ। गठबन्धन कारणले उहाँ त्यो ठाउँ पुगेको हुनाले उहाँको एउटा सकारात्मक सोच गर्नु स्वाभाविक हो नि त। सकभर गर्न नतुरोस् भन्ने चाहना। त्यसमा अब बृहत छलफल चाहिने अब बस्ने बैठकले निर्णय गर्छ, होइन। तपाईँको मत पनि गठबन्धनकै साथ जानुपर्छ। फोहोरको व्यवस्थापन छ, यो फोहोर व्यवस्थापन चाहिँ वास्तवमा जुनसुकै सरकार आउँदाखेरि पनि अहिलेको समस्या होइन, होइन। अब त्यो बेला चाहिँ नै हामीले ओखर पौवा लिए, सरकारले जग्गा दियो, त्यसको फोहोर उठाउने काम सबै नगरपालिका गर्नुपर्ने, होइन। अब त्यहाँको स्थानीय सरकार जति सुविधा दिए पनि त्यो बारम्बार चाहिँ नै मुद्दा उठाएर आउनुहुन्छ अनि त्यहाँ ठ्याक्कै अवरोध गर्छ। अब डेमोक्रेसीमा फेरि समस्या के छ भने रोल पेरेर जानु पनि भएन, त्यो बारम्बार त्यसमा वार्ता गर्नु, बाटो समान निकाल्ने हो। अब कम्युनिस्ट शासन भयो त त्यो टाइमलाइन स्क्वायरमा जस्तै रोलले लगाइदिन्छ ड्याङडुङ चाहिँ ल भनेर, त्यो हामी गर्ने, त्यो हाम्रो सिद्धान्त हाम्रो चरित्रले गर्न मिल्दैन। त्यहाँ वार्ताको माध्यमबाट चाहिँ गर्नुपर्ने। अब त्यसमा पनि एमाले पनि रूपान्तर भइसक्यो 48 सालदेखि हामीसँग 30 वर्षको अनुभव त एमालेसँग भयो नि, उहाँहरूको भर्खर 14 वर्षको अनुभव हो, होइन। अझ उहाँ रूपान्तर हुनु बाँकी नै छ त। एमाले त रूपान्तर भइसकेको पार्टी हो नि, तैपनि के भने रूपान्तर हुँदा पनि केपी ओलीले चाहिँ जुन रूपमा संविधानलाई डिटेल गर्न खोज्यो त्यसको परिणाम अहिले हामी भोगिरहेको छौँ, होइन। त्यस कारण चाहिँ नि जनताले अब यो स्थानीय निर्वाचनले चाहिँ राम्रो योग्य सच्चे मान्छे चयन गर्नु, एउटा कुरा के छ भने निर्वाचित गर्नु, होइन। उहाँ कुरामा सहमत। 8 महिनामा हामीले के गर्यो भने, होइन, सबभन्दा पहिलो प्राथमिकता कोभिड नै भयो शेरबहादुर। उहाँले संशोधन बोल्नु, प्रतिरोध बोल्नु, कोभिड नियन्त्रणमा चाहिँ शेरबहादुर कोभिड होइन, उहाँ कमसेकम त्यहाँ न्यूनीकरण सफल हो। उहाँले पनि म्यासिभली भ्याक्सिन दियो। र दोस्रो कुरा, हिजो केपी ओलीको सरकारमा जस्तै भ्रष्टाचार ठुलो काण्ड बाहिरिएन, होइन, बाहिरिएन नि। तेस्रो कुरा, संविधानलाई ट्र्याकमा राख्ने काम गर्यो। उहाँको अर्को प्राथमिकता निर्वाचन हो। निर्वाचनले कानुन र संविधान सम्मत गर्ने काम भयो। त्यहाँ 8 महिनामा चाहिँ भ्रष्टाचार न्यूनीकरण चाहिने नसकेको शेरबहादुरको नेतृत्वको सरकारले भ्रष्टाचार न्यूनीकरण गरेको छ। कमसे कन्ट्रोल त गर्यो। अहिले कुनै पनि मन्त्री भ्रष्टाचार नाममा बदनाम त भए छैन नि 8 महिनामा। तर भित्रभित्र मन्त्रीहरूले कमिसन उठाइरहेको छ, त्यो त अब ल्याउनु पर्यो। त्यहाँ मिडियाहरूले यहाँनिर त्यो भनेपछि त्यसपछि छानबिन हुन्छ त्यो, होइन। अहिले कुनै कुरा हुँदा अहिले जस्तै भनौँ अब आजकै अख्तियारले चाहिँ नि त्यो लाइसेन्समा चाहिँ के हाम्रो यो सहरी साधनमा चाहिँ नि पुरा सेटिङ गरेर मिलाएकोमा कारवाही टुन्दै गऱ्यो, होइन। अब चोलेन शमशेरको पनि त्यहाँ धेरै बबन्दर भएपछि बार नै आन्दोलन आएपछि एउटा बौद्धिक त्यो संस्थागत रूपमा आएपछि उहाँले सम्बन्ध भएपछि त्यसपछि उहाँले चाहिँ अब कसरी उहाँले तल आउने कुरामा उहाँले अब माओवादीको 25%ले सिङ्गै उहाँले चाहिँ थाँतीमा राखेको छ। कमसेकम त्यो त एउटा चाहिँ टुङ्गियो नि। अब भोलि निर्णय गर्नु त आफ्नो होला, त्यो भोलि निर्वाचनसम्म त जाल नजालमा थाहा छैन। तर स्टेट रणनीति रूपमा त ऊ सफल भयो नि शेरबहादुर त, होइन। स्वभाव त सफल भयो रणनीति रूपमा। प्रचण्डले पनि हातले सबैले हातमा लिइरहेछ, सबैले अहिले चिराउनु काम गर्नु भएछैन। त्यसै अहिले पनि उहाँको लाइन के छ भने कमसेकम स्थानीय निर्वाचनमा
सरकारको पार्टीको दायित्व के हुन्छ, जहिले पनि सरकार रहने उसको उद्देश्य रहन्छ। त्यसमा कुन स्टेट अप्नाएखेरि आफू रहन्छ है, आफू बहुमत आउँछ भने स्टेट रूपमा त्यो अब केन्द्रीय कार्यसमितिमा निर्णय हुन्छ। र सँगै जाँदाखेरि हामी बहुमत आउँछ कि अथवा कहीँ चाहिँ सिट एडजस्टमेन्ट गरेर जान सक्ने। तर मेरो एउटा भनेको छ, यो स्थानीय निर्वाचनमा अब केही महानगरपालिकामा केही त्यहाँ डेपुटी मेयरको बारेमा हुनसक्छ, जस्तै पहिले पनि भयो। तर अब केन्द्रीय निर्वाचनमा चाहिँ के गर्नुपर्छ मलाई लाग्छ, मैले पहिले गणेश मानले भनेको 48 सालमा शासक क्रान्ति केन्द्रले संसदमा लग्न सक्यो, त्यो गरिमा बढ्छ। अहिले पनि यो देशका मार्गमा नेपालको इतिहास त्यतिकै राम्रो छ। उहाँको कम्युनिस्ट आन्दोलनमा प्रचण्डले 12 वर्ष जनयुद्ध गरे, उहाँले त्यो त्याग त बाबुरामको छ। यी यस्ता चाहिँ शीर्ष नेताले चाहिँ राजनीतिक रूपमा त्यो एलियन्स भन्दा पनि रणनीतिमा उहाँले संसदभित्र ल्याउने स्ट्राटेजी त्यसरी चाहिँ लान सक्यो भने त्यो संसद राम्रो हुन्छ, संविधान पनि कानुन हुन्छ, अनि एउटा द्वन्द्व पनि हुन्छ। सबै पार्लियामेन्ट जानु पर्यो शीर्ष नेताहरू तपाईँको भनाइ। जग्गुजी, हजुर, प्रकाश सपुतको गीतले तपाईँलाई चाहिँ हैरान पारे होइन? सुरेन्द्र केसीले भन्नुभयो नि। पहिलो कुरा त अब डाक्टर साहबले राख्नुभयो, उहाँले 2-3वटा विषय राख्नुभयो। एउटा के भन्नुभयो भने अब माधव नेपालको अब झोले हिजो माधव नेपाललाई अब पराजित गरेका व्यक्ति झगु सुवेदी माधव नेपालका झोले भए भनेर जो राख्नुभयो, मलाई के लाग्छ भने म 40 वर्षदेखि कम्युनिस्ट आन्दोलनमा छु। म माधव नेपालको झोले अब हुनाले म कम्युनिस्ट आन्दोलनमा लागेको होइन। म सर्वहारा वर्गको मुक्तिको लागि म राख्दैछु। म सर्वहारा वर्गको मुक्तिको लागि, श्रमिक वर्गको मुक्तिको लागि म झोले भएको हुँ र म जनताको झोला जीवनभर बोक्न चाहन्छु। दोस्रो विषय, प्रचण्ड र देउबा ओलीमा फरक भएन भन्ने जो कुरा आयो, म के यहाँ उदाहरण दिन चाहन्छु भने शेरबहादुर देउबाजी अहिलेसम्म 5 पटक प्रधानमन्त्री हुनुभयो, उहाँ बहुमतको प्रधानमन्त्री पनि हुनुभएको छ। ओलीजी 3 वर्षसम्म बहुमतको प्रधानमन्त्री हुनुभयो, तर कमरेड प्रचण्ड आजसम्म कहिले पनि बहुमतको प्रधानमन्त्री हुनु भएन। एकचोटि एमालेसँग जो हाम्रो केही मिल्दैन थियो, मधेसवादी पार्टीहरूको नेतृत्व गर्नुभयो जम्मा 9 महिना। अर्को पटक नेपाली काङ्ग्रेस अब को समर्थनमा उहाँ प्रधानमन्त्री हुनुभयो, त्यतिखेर त 9 महिना पनि होइन, 7 महिना मात्रै हुनुभयो। यदि कमरेड प्रचण्डले सही तरिकाले नेतृत्व गर्न पाएको भए, अरू सहयोगी दलहरूले राम्रो तरिकाले सहयोग गरेको भए म राख्दैछु। नै त्यो मौका त पाउनु पार्टीको रूपमा आएको हो। मैले यो राखिसकेँ नि, एमालेसँग हाम्रो केही मिल्दैन थियो। उहाँ एमाले काङ्ग्रेसभन्दा एमाले कमरेड प्रचण्डको बढी विरोध गर्थ्यो सदनभित्र। कमरेड प्रचण्डले त्यही बोल्ने बेला भन्नुभएको कि यो एमाले यो सत्तापक्षी हो कि प्रतिपक्षी हो मैले बुझ्नै छोडेँ भनेर उहाँले भन्नुभएको। त्यस्तो दलसँग सहकार्य गर्दा कमरेड प्रचण्डले कसरी काम गर्नुभयो होला? यदि काम गर्ने सम्भव हुन्थ्यो, काम उहाँहरूले सहयोग गर्नुहुन्थ्यो भने त त्यतिखेरै यो शान्ति प्रक्रिया टुङ्गिने थियो नि। तपाईँ उहाँले भर्खर राख्नुभयो, डाक्टर साहबले तपाईँले पनि राखिराख्नु भएको छ, घाइतेहरूको व्यवस्थापन भएको छैन भनेर। के त्यत्रो 10 वर्ष जनयुद्ध लडेको नेता जसको नेतृत्वमा 10,000 जनमुक्ति सेना बन्यो, 50,000 अब होल्टामर कार्यकर्ता लामबद्ध भए, तिनको व्यवस्थापन गर्ने के कमरेड प्रचण्डको इच्छा हुँदैन थियो होला र? यदि बहुमतको होइन नि, त्यो अरू सहयोगी दलहरूले त्यो सहयोग गरेनन् क्या। अहिले तपाईँलाई एउटा कुरा भनौँ, शिक्षकको पुनर्बहाली बल्ल अहिले भएको छ। यो 14 वर्षपछि शिक्षकहरूको पुनर्बहाली, त्यो पनि किन भयो होला भन्ने मलाई लाग्छ भने नेपाली काङ्ग्रेसका र माओवादीका अब त्यो अवकाश भएका थिए। नेपाली काङ्ग्रेसका माओवादीको तर्फबाट र माओवादीहरू सरकारको तर्फबाट, मूलभूत रूपमा नेपाली काङ्ग्रेसको तर्फबाट पीडित भएको हुनाले अहिले प्रधानमन्त्रीले त्यो गर्नुभयो भन्ने लाग्छ। हिजो एउटै सरकार हुँदा केपी ओलीले त्यो समेत गर्नु भएन, त्यो समस्या समेत हल गर्नु भएन, शिक्षकको समस्या समेत हल गर्नु भएन भने कमरेड प्रचण्डले त काम गर्ने मौकै पाउनु भएको छैन। तेस्रो कुरा म तपाईँको जवाब दिँदैछु, किसिमको छ नि, म तपाईँको जवाब दिन्छु, पीडाको कुरा गर्नु तपाईँको जवाब दिनु पऱ्यो क्या। तपाईँ त कस्तो प्रश्न गर्नुहुन्छ भने लोकसेवा हुन्छ नि, लोकसेवामा एउटाले प्रश्न सोध्छ, जवाब दिइसके होइन अर्कोले सोध्न लागिहाल्छ, अनि जवाब दिनु कि नदिऊ, तपाईँको जवाब त दिनु पऱ्यो नि। तपाईँले त्यो विषय उठाइराख्नु भएको छ त्यो गीतको बारेमा। त्यो गीतको बारेमा यहाँ मैले धेरै टिप्पणी गर्न चाहन्न, हाम्रो पार्टीले धेरै गरेको पनि छैन। कमरेड प्रचण्डले उनले लेखे, उनको आफ्नो ऊ हो भन्नुभएको छ। म यहाँ के मात्रै राख्न चाहन्छु भने उनले लेखे समस्याहरू छन्। कसैले उपन्यास लेखेको छ जनयुद्धको बारेमा, कसैले कथा लेखेको छ, कसैले कविता लेखेको छ, कसैले फिल्म बनाएको छ, उनले गीत लेखे। तर गीतमा अलिकति हामीलाई चिन्ता लागेको विषय कहाँनिर हो भने जो जनयुद्धबाट आएका महिला कार्यकर्ताहरूले आफ्नो देह व्यापार गर्न बाध्य भए, देह व्यापार गरे
र पुरुषहरू पनि अब वेश्यावृत्तिमा लागे भन्ने जो त्यो दृश्य छ त्यसमा हाम्रो चिन्ता हो। त्यो गलत हो त्यो दृश्य, त्यो एकदम बिल्कुल गलत छ। त्यो उनले गर्नुहुने काम गरे हो। उनले आफूले आत्मालोचना पनि गरिसके, यो अगाडि बहस लैजान जरुरी पनि छैन, उनले आफै आत्मालोचना गरेछन्। म आजभन्दा 4 दिन अगाडि एउटा सगरमाथा टेलिभिजनमा लामो कार्यक्रम थियो, त्यसमा पनि मैले भने त्यसै दिन उनको पछि आत्मालोचना आयो। अध्यक्ष कमरेड प्रचण्डले पनि यसलाई त्यस्तै गम्भीर रूपमा लिन हुन्न भनेर उहाँले भन्नुभयो। यो कुरा टुङ्ग्यो जस्तो लाग्छ। हाम्रो चिन्ता त्यो विषयमा। त्यसो भए डाक्टर सुरेन्द्र केसी, तपाईँले गायकको बारेमा बचाउ गर्नुभयो, तर उहाँले गायकको बचाउ गर्न चाहनु भएन। होइन, तर उहाँले चाहिँ एकदम मध्यम मार्गी र प्रचण्डको जुन आलोचना थियो त्यो लाइनमा र सही ठाउँमा उभ्याउनु भयो नि त आफूलाई। किनभने अन्यले चाहिँ कति कालो मोसो लाउँछु, धाकधम्की लगाए, फलानो गरे, होइन, त्यसलाई चाहिँ नेपाली जनमानसले राम्रो रूपमा लिएन। किनभने एउटा स्रष्टालाई आफ्नो सृजना पनि प्रस्तुत गर्न नदिने हो भने त लोकतन्त्रकै केही अर्थ भएन। त्यो रूपमा भनेको जस्तो उहाँले भन्नुभयो, उहाँलाई म अब कटाक्षै गर्दिनँ नि, किनभने प्रचण्डको पनि यही थियो, मैले यो राम्रो हेरेको पनि छैन, तर एउटा गीतैमा लिएर हामीले यति आथ्यो। अब महरा जस्तोले भनेको भनेर साम्राज्यवादी षड्यन्त्र हो भनिरहेछ। अब हरेक चिजमा साम्राज्य देख्ने, विस्तार देख्ने जुन एउटा हाम्रो कम्युनिस्ट कम्प्लेक्स छ, त्यो स्कुलिङ चाहिँ अब उहाँले भन्नुभयो रूपान्तरणको कुरा, होइन। त्यो सन्दर्भमा एउटा स्रष्टाको जो सिर्जना हुन्छ, उहाँले जे भन्नुभयो आलोचना त्यो एकदम सही हो। त्यो एपिसोडलाई चाहिँ एभोइड पनि गर्न सकिन्थ्यो कि भन्ने कुरा मेरो पनि चाहिने हामीले पोजिटिभ लिनुपर्छ। यो कुरा चाहिँ हामीले सुधार्नुपर्छ भन्ने रूपमा। न त नेताहरूले त हरेक कुरा पब्लिकको नेताको कमी कमजोरीलाई त हामीले छुटाउनु पर्छ। जस्तै मदन कृष्ण हरिवंशको कुराहरू न आक्रमण गर्ने नेताले गल्ती गरेछ र हामी कराउँछौँ। उनले व्यङ्ग्यात्मक देशबाट चाहिँ प्रस्तुत हुन्छ, क्यारिकेचर गर्छन् मदन कृष्ण हरिवंश। मदन कृष्णहरूले अर्को पाटा हो त्यो पिर चाहिने, होइन, आखिर त्यही नै हो नि, होइन। खालि त्यो चाहिने के भने एउटा पार्टी विशेषमा भन्दा मदन कृष्ण हरिवंश कति पञ्चायतदेखि यस्ता कुरा बहुत राजाहरूलाई मूर्ति चोरसम्म जोडेको थियो, जोडेकै थियो। त्यही भएर उहाँले एउटा नेसनल पहिचान अन्तर्राष्ट्रिय जगतमा ख्याति प्राप्त, त्यो जनताले उसलाई चाहिँ हाई पनि भन्यो। किन त्यो सरकारलाई सुझाव हो नि, पार्टीलाई सुझाव, त्यसलाई हामी नकारात्मक रूपमा चाहिने आत्मसात गर्न सक्नुपर्छ। गलत कुरालाई हामीले स्वीकार्यो भने त्यो महान बन्छ। त्यसले हामीले धेरै सहयोग गर्छ नि त्यस्ता कुराले। तर हामीले आलोचना पचाउनै सक्दैनन्। समस्या चाहिँ डाक्टर सुरेन्द्र केसी, होइन, त्यो व्यथा त्यो वेदनालाई गाली गर्नु भने नेताहरू डराउँछन्। होइन, त्यो व्यथा त्यो वेदनालाई काम भनेको नेताहरूलाई गाली गर्ने मात्रै हो भने भन्छ। त्यो होइन, म एउटा बोनाफाइड मान्छे हुँ, होइन, कसैलाई गाली गर्ने भन्ने कुरा आउँदैन। मैले त विषयमा कम्युनिजममा पिएचडी गरेको छु। मैले त विषयलाई चाहिँ समालोचनात्मक ढङ्गले गरेको ताकि सुधार आओस् भन्ने हिसाबले। सुधार आएन नि त। अब नआएपछि त मान्छेमा उहाँहरू जस्तो बौद्धिक व्यक्तिले बात कसले देखाउँछ देशमा? उहाँ त न्युट्रल हो नि। उहाँहरू त सरकारले यो काम गरे, यो काम गर्न सक्ने, यो काम गरोस्, जनतालाई यो फाइदा हुन्छ भने त्यो भएन भने त पब्लिक जनता त हाम्रो अपोजिसन हो नि। संसदमा प्रतिपक्ष पठाएको छ त्यही कुरा गर्नलाई, होइन। सत्तापक्ष एउटा हुन्छ, प्रतिपक्षले कसको भावना बोक्थ्यो त्यही उसको भावना। आज चाहिँ त्यो संसदले भए त पिरको त्यहाँ हङ्गामा हुन्थ्यो पार्लियामेन्टमा, सबैको टिकटमा हुन्छ त्यहाँ चाहिँ। किन सरकारले यसमा चाहिँ गरेको, होइन, किन चाहिँ प्रचण्डमा चाहिँ एउटा सकारात्मक सोच्न लिएको भनेको आउँछ नि, होइन। त्यसलाई चाहिँ त्यति नकारात्मक उहाँको मलाई पनि राम्रो लाग्यो। राम्रो उहाँ रिमार्क यति नै हो भने उहाँको मनमा पनि छ नि आफ्नो कार्यक्रम विचल गरिरहेको, होइन, दिइरहेको छैन। हामीले कार्यकर्ताको पीडा छ नि, छ त्यो भनेको घाइते परिवारको पीडा छ। उहाँ त हाम्रो चाहिँ युनिभर्सिटीमा अब भीमसेन दासको कुरा गर्दाखेरि नि अब उहाँसँग बस्दाखेरि चाहिँ एउटा गौरवको कुरा पनि हो। हाम्रो प्राध्यापक सङ्घको अध्यक्ष पनि हुनुभयो, उहाँलाई विगत जम्मै थाहा छ। यिन जस्तो उहाँ नै भन्नु न, उहाँ नै कसरी युनिभर्सिटीको त्यति माथि पुग्नु होला ल भन्नु त म नै। हामी जम्मै एउटा अखिलका नेविसङ्घका नेता थियौँ, हो कि होइन। अहिले पार्टीको नभइकन एकजना मान्छेले पार्ट टाइम जब पाउँछ त्रिचन्द्र कलेजमा भने म यहीँबाट च्यालेन्ज गर्छु ल। पाउँदैन नि जब अहिले त पार्ट टाइम चाहिँ पार्टीको कार्यकर्ता हुनुपर्छ नि। पार्टीको होइन, पार्टी त्यहाँ दुइटै पार्टीका कार्यक्रम जस्तै चाहिँ भन्न गरेको चाहिन्छ कि त्यसले युनिभर्सिटीले एउटा चाहिँ के त्यो एक किसिमको चाहिने भन्न त्यसले बिगारेको छ। अहिले त्यसले संस्थाको विकास गर्न सकेन नि। अनि त्यो मैले आफैले पार्ट टाइम सकेर अबदेखि पर्मानेन्ट गर्ने भने मैले गरेको, पछि फेरि पार्ट टाइम भर्ना गरेँ, होइन। म चाहिँ के लाग्छ भने अब हामी नेता हुँदैमा हामीले अभिमान गर्नु हुँदैन। म कहिले लोगो ल्याएर बाहिर जान्न, म
म जे छु त्यही छु नि, म भोलि आफ्नो ठाउँमा झर्नुपर्छ। मैले कुनै पिएसओ पनि लिएको छैन होइन, मलाई लियो पनि भनेको। रक्षा मन्त्री अब यहाँ सुन न, राजाले बचाउन सकेन त्यत्रो सेक्युरिटी बिचमा अनि होइन, इन्दिरा गान्धीले बचाउन सकेन होइन, क्यानले बचाउन सकेन, त्यो पिएसओ लिएर सेक्युरिटी लिएर बच्छ, त्यो 2-4 गाडी घुमाएर बच्छ, मिसनमा आएको मान्छे हान्छ। कति हामीले हान्यो त्यो बेला, त्यो यस्तो होइन, किनभने हामी त्यो आफ्नो धरातल चाहिँ हेर्नुपर्छ। जहिले पनि नेता हुँदैन नि, अहिले त म भीमसेन दास भए टोलमा बस्नुपर्छ, त्यही असहनु बस्नुपर्छ। म हो, यही असन्तुष्टि कार्यकर्ताले प्रचण्डलाई भेट्न पाइएन। यो जवाब म दिन्छु। यही हो ल। कमरेड प्रचण्ड र अब भीमसेन दास प्रधानजीको तुलना गर्ने कुरा भएन। कमरेड प्रचण्ड नेता भएर हामीले अलिक सोच्नुपर्छ जनताको चाहिँ। कमरेड प्रचण्डलाई कसरी बुझ्नुपर्छ भने मैले અહીં उदाहरण दिइहालेँ। केपी कमरेडले सबभन्दा पहिले उठ्नुहुन्छ र प्रचण्डलाई गाली गर्नुहुन्छ। देशी विदेशी प्रतिज्ञावादी तत्त्वहरूले सबभन्दा पहिले बिहानैदेखि प्रचण्डलाई तथा नाम गाली गर्दै हिँड्दै गर्छन्। अनि प्रचण्डको सुरक्षा गर्ने यो देशको दायित्व हो कि होइन? जनताले सुरक्षा गर्छन् प्रचण्डलाई। कमरेड प्रचण्ड जनताले गरिरहेका छन्, तर कमरेड प्रचण्डलाई नेता भने त जनमुखी हुनु। कमरेड प्रचण्डलाई कति होइन, त्यो एकदम ठिक छ क्या, मेरो भनाइ के। कमरेड प्रचण्ड जनमुखी हुनुहुन्छ। कमरेड प्रचण्डले सुरक्षाको ठुलो थ्रेड छ। हो, थ्रेड छ नि, थ्रेड छ र त हामीले सुरक्षाको कुरा गरिरहेका छौँ। अब उहाँलाई हामीसँग तुलना गरेर भएन नि, भीमसेन दास प्रधानजीसँग हाम्रो डाक्टर साहबसँग तुलना गरेर त भएन नि त। तुलना गरेको होइन, मतलब के भने हामीले जनभावनासँग बस्न सक्छ। नै, उहाँले त्यो पुलिसहरू अगाडि पछाडि देखाउनको लागि, कसैलाई देखाउनको लागि त्यो प्रहरी लिनुभयो भन्ने मलाई लाग्दैन। त्यो कसैले जनतालाई कसैले लायो भने छैन। होइन, त्यसको सार त्यो होइन, त्यो राज्यले सुरक्षा दिनै पर्छ, तर लिन नलिने कुरा आफ्नो कुरा भनेको हो नि त। जस्तो उहाँ रक्षा मन्त्री हुनुभयो होइन, राज्यको दायित्व हो होइन। जसले सुरक्षाको थ्रेड छैन त्यो मान्छेलाई किन चाहियो? हाम्रो किन चाहियो? कसलाई छ, वीरेन्द्रलाई थ्रेड थियो कि थिएन त? नै, प्रचण्डलाई सुरक्षाको थ्रेड छ त राज्यले पुलिस दिएको छ नि। यदि थ्रेड नभए किन दिन्छ? किन थ्रेड हुन्छ? त्यसो भन्दा हाम्रो पार्टीका अरू नेतालाई होइन नि, हिजो जनयुद्ध गरेर आएको। जनयुद्ध भनेको के आतंक हो र? नै, आतंक होइन। अनि के जनयुद्धमा के हुन्छ? नेपाली जनताको अगाडि त त्यो जनयुद्ध थियो, तर देशी विदेशी जो प्रतिज्ञावादी तत्त्वहरू छन् किन छैन? अब अहिले सत्तामा उहाँहरू प्रतिक्रियावादी भने त उहाँहरू नै हो नै। प्रचण्डलाई हिजो हामीले पनि त गऱ्यौँ, हामीले जनयुद्धको क्रममा हामीले नि सुरुङ युद्धको कुरा गऱ्यौँ, हामीले अब साम्राज्यवादको कडा प्रतिवाद गऱ्यौँ। हामीले त साम्राज्य त एमसीसी गरिसक्यो, झोला बोकिसक्यो। नै, त्यो होइन, एमसीसी हामीले गऱ्यौँ, तर एमसीसी हामी जस्ताको तस्तै गरेका छैनौँ। 12 बुँदे व्याख्या सहित हामी एमसीसी गरेका छौँ। पार्टी त जस्ता तस्तै भएको छ, त्यसमा के फरक छ? हजुर, 12 बुँदे व्याख्यात्मक घोषणामा के फरक छ भन्नुहोस् त? किन अब आज जेट आइसक्यो, जेट भनिसक्यो, अमेरिकन जेट आइसक्यो भने सार्वभौम सत्ता संसदबाट निर्णय गरेको कुरा जस्ताको तस्तै हुन्छ, त्यो सामान्य हुन्छ। त्यो त महाकालीमा सङ्कल्प भन्थे, असामान्य के भयो त? सङ्कल्पको कुरा र योभन्दा ठुलो थियो त्यो छैन। सङ्कल्प भन्दा यो 12 बुँदे व्याख्या धेरै माथि हो। यो सङ्कल्प प्रस्ताव भन्दा हेर्नुहोस्, हकुजी भोलि पनि यो देशमा बस्नुपर्छ, हेर्नुहोस् क्रान्तिको कुरा एकदम त्यो हेरेर बोल्नु होला होइन। म त एकदम सचेत रूपमा बोलिरहेको छु। त्यो 12 बुँदे जो व्याख्या छ त्यसलाई मान्यता नदिने हो र त्यो 12 बुँदे व्याख्या अनुसार एमसीसी कार्यान्वयन नगर्ने हो भने हाम्रो पार्टी त आन्दोलन गर्छ। तपाईँले भनेर हुन्छ र प्रचण्डले भन्नु आज मैले ठुलो किसिमको परिवर्तन गरी हाम्रो पार्टी आमूल परिवर्तन गरी गठबन्धन बचाएँ, संविधान बचाएँ, एकदम त्यो कार्यान्वयन हुन्छ भने त ठिक छ। 12 बुँदे व्याख्या अनुसार एमसीसी कार्यान्वयन हुन्छ भने ठिक छ, हामी मान्छौँ नि, हामीले निर्णय गरेकै छ। यदि 12 बुँदे व्याख्या अनुसार एमसीसी कार्यान्वयन हुँदैन भने हामी त्यो कुरा मान्दैनौँ, हाम्रो पार्टीले मान्दैन, माओवादी केन्द्रले त्यो कुरा मान्दैन। प्रचण्डले जे भने त्यही हुन्छ माओवादी केन्द्रमा नै, उहाँ नै सर्वेसर्वा नेता हो। के लाग्छ? यो त प्रचण्डले भन्नुभएको छ। नारायण श्रेष्ठको त केही लागेन। नारायण काजीले 110% पास हुँदैन भनेको छ। यही कागज तपाईँसँगै हाम्रो लेखनाथ पौडेलले साम्राज्यवादीको टट्टुलाई जुत्ताले हान्छु भने होइन, लेखनाथ उपाध्याय अब आफ्नो मुखमा हान्ने त जुत्ताले नै। हामीले सुरुमा पनि पहिले पनि हामीले जस्ताको तस्तै पास गर्दैनौँ भनेको मात्रै। समस्या के? यदि एमसीसी पासै गर्दैनौँ भनेर हाम्रो पार्टीले कहिले पनि भनेको थिएन, तर जस्ताको तस्तै गर्दैनौँ भनेको हामीले जस्ताको तस्तै त पास गरेनौँ। अब हामी चाहिँ त्यो स्कुलमा हुर्केको, अब उहाँ पनि विश्वविद्यालयमा होइन, अब स्टुडेन्ट लाइफदेखि लागेको। हामी पढ्दाखेरि हेर्थ्यौँ कि विश्वविद्यालय पाता एक्लै अर्का गद्दार भन्ने होइन।
त्यो अभिव्यक्ति चाहिँ त्यस्तो किसिममा आउनु हुँदैन कि त्यसमा चाहिँ नि अब नारायण काजी आफै फस्यो नि होइन आखिर त्यस्तो हुन पनि होइन त्यो होइन आखिर अहिले व्याख्यात्मक भने पनि त्यो उनले व्याख्या पहिल्यै गरेर ल्याइसक्यो नि त्यो त यो होइन होइन त्यसलाई नै फेरि जवाब पठाएको छ नि अमेरिकाले एमसीले त यो होइन हो हामी यो छ भने त्यसलाई नै एउटा व्याख्या रूपमा प्रस्तुत गरेको भनेपछि एउटा के सबैको फेस सेभिङ भयो अब संसद पास भएपछि त्यो सबैको साझा दस्तावेज भयो भनेपछि यसले चाहिँ अझ विशेष त जुन रूपमा काङ्ग्रेसले यसको उकाल गरे त काङ्ग्रेसलाई नै फाइदा भयो किन उसले उकाल गरेर सही रहेछ भनेको प्रमाणित भयो नि अब त्यसको परिणाम त 5 वर्षपछि हेर्नु हामीले त्यहाँ सेना आउँछ वा आउँदैन अथवा त्यहाँ चाहिँ जग्गा चाहिँ साँच्चै उनीहरूको नाम पास गरेको छ छैन भने त त्यो कानुन प्रोसेसमा चाहिँ नि हेर्ने हो हामीले त्यस कारण मलाई जहाँसम्म लाग्छ चाहिँ नि त्यो एउटा चाहिँ नि एउटा राष्ट्रिय एउटा एजेन्डाको रूपमा संसदले अनुमोदन गरेको हुनाले अब यसको चाहिँ परिणाम चाहिँ नि 5 वर्षपछि अब त्यसको राजनीति कता जाला होइन देशको राजनीति त अब स्थानीय निर्वाचन लगायतका निर्वाचनहरूले चाहिँ दिशानिर्देश गर्छ अब निर्वाचनको माहौल बन्यो होइन देशमा त्यो भन्न सकिँदैन किनभने प्रचण्डले प्रधानमन्त्रीसँग निर्वाचनको बारेमा असन्तुष्टि निर्वाचन तयारीको बारेमा गर्दाखेरि निर्वाचन सम्पन्न हुने अघिल्लो दिनसम्म पनि यो विवाद रहिरहन्छ भन्नुभएको छ प्रधानमन्त्रीले भन्ने कुरा आएको छ विगत हेर्ने हो भने ढ्वाङ बनिसकेपछि पहिलो संविधान सभा चाहिँ स्थगन भएको थियो विगत त्यो छ अब मुख्य कुरा नेतृत्वले एउटा विश्वासिलो विगत छोडिरहेको छैन हामीलाई हामी कसैलाई विश्वास गर्न सक्दैनौँ नि को नेतृत्वले के भनिरहेछ र को कता हिँडिरहेछ भन्ने कुरामा त आश्वस्त हुन सकिँदैन अभ्यासको कारणले त्यस्तो टल पर्सनालिटी नेता छैन अब त्यो त देखिएको छैन हामी कहाँ स्टेटमेन्टसिप खालि एजिटेटरहरू भए विद्रोही नेताहरू भए स्टेटमेन्टसिप क्यारेक्टर भएको नेता चाहिँ हामीले पाएनौँ त्यो चाहिँ हाम्रो दुर्भाग्य हो त्यसमा निर्वाचनले निकास दिँदैन देशलाई होइन निकास नदिए पनि त्यो त एउटा ठुलो घटना हुन्छ नि त राष्ट्रिय जीवनमा त्यसले एउटा इन्डिकेसन दिन्छ होइन जस्तो अब अहिले दावा के छ भने माओवादीले एक्लै भए पनि 30% जित्न सक्छ भन्ने छ ओलीले म 70% जित्छु भनेको छ जित्ने चाहिँ काङ्ग्रेस हो उसले केही पनि भनेको छैन यो एमसीसी वास्तवमा एउटा राम्रो कुरा उहाँ युवा नै हुनुहुन्छ होइन मभन्दा कम उमेरको हुनुहुन्छ उहाँहरूको लागि जरुरी पनि छ एमसीसीको वास्तविक डिबेट के थियो भने यो गरेको कसले हो भन्ने चाहिँ डिबेट थियो यसको यहाँ चाहिँ यहाँभित्रका अन्तर्वस्तु के छन् भन्नेमा विषयान्तर गरियो यो वास्तवमा ठ्याक्कै गरेको त माओवादीले हो नि त एमसीसी अनुमोदन गर्नुपर्छ भनेर अनुमोदन होइन यसको जसले होइन सुरुवात कसले गरेको महत्त्वपूर्ण कुरा हो नि माओवादी मेरो भनाइ होइन त्यो त अर्को कुरा भयो तर ठ्याक्कै यो गरेको कसले 64 बाबुरामजी प्रधानमन्त्री यो गर्नु बारे छ बाबुरामजीले न यो क्याबिनेटमा कुरा राख्नुभयो उहाँले यो उठाउनु बारे यो विषय उठाउनु भएको प्रधानमन्त्री बाबुरामले प्रधानमन्त्री बनायो तर बाबुरामजीले यो कुरा क्याबिनेटमा पनि राख्नु भएन र यो कुरा पार्टीमा पनि राख्नु भएन यो कुरा थाहै भएन त्यसो भने त कालो मसो त उहाँलाई लाउनु पर्ने रहेछ तर उहाँले सम्झौता उहाँले गरे होइन बाबुरामले गरे होइन अझ एउटा इन्ट्रेस्टिङ कुरा भनिदिन्छु म तपाईँलाई एउटा कार्यक्रममा म भीम रावलसँग थिएँ उहाँले के भन्नुभयो भने 3 चरणसम्म यो काम कर्मचारीले मात्रै गरेको छ त्यसो भने उहाँ जो मन्त्री भएर हिँड्नुहुन्छ उहाँलाई त खरदारले हल्लाउँदो रहेछ यो देशमा यसबाट त हाम्रो टाइममा अब बाई लक छैन त्यो बेला क्याबिनेटमा आयो होइन हामीले निर्णय गर्नु किन त्यो प्रोसेसमा आएको कुरा भने संस्थाको रूपमा शेरबहादुर चाहिँ प्राइम मिनिस्टर म र परराष्ट्र मन्त्री थिएँ ज्ञानबहादुर कार्की चाहिने अर्थमा म रक्षा मन्त्री थिएँ अनि मैले शुद्ध एमसी उकालेर हिँडेँ किन म आफै त्यसमा चाहिँ सिग्नेचर हो नि त्यो बेचमा त अनि त्यो बेला आफू सरकारले गर्ने अनि बाहिर विरोध गर्न त मिलेन त्यो नैतिक रूपमा मिलेन इथिक्स कुरा आउँछ नि त्यहाँ त काङ्ग्रेसले चाहिँ यी विजय हासिल गरेको हामी त इथिक्स कुराहरू छ नि हामी बाहिर एउटा भित्रबाट कुरा गरेन होइन त्यसमा इलेक्सन पनि समयमै हुन्छ होइन उहाँलाई डाउट छ तर के भने शेरबहादुर देउवा अहिलेसम्म कार्यशैली हेरेर कि एमसीपी उहाँले आखिर चाहिँ नि होइन स्ट्राइक रूपमा चलखेल गर्दै नै सबैले ल्याएर ढ्याका हानिहाल्यो होइन एमाले मौन सुक्नु भयो अब चुनाव पनि उहाँले त्यही गर्नुहुन्छ किन चुनाव हाम्रो चाहिँ नै गहना हो निर्वाचन अनिवार्य त्यो अवैध चुनाव भन्दा त्यसमा ठ्याक्कै एउटा जहाँ एउटा निष्कर्ष पुग्छ 3 जनै बौद्धिक व्यक्तित्व हुनुहुन्छ चिनिया विदेश मन्त्रीको नेपाल भ्रमणलाई तपाईँले कसरी हेर्नु भएको छ त्यो एकदम अनुपयुक्त छ किनभने आउने बेलामा गर्ने बेलामा चीनले नेपालमा कुनै भूमिका खेलेन विगत बिआर आइदेखि नै त्यसपछिका जो प्रकरणहरू थिए ऊ उदासीन बस्यो वामपन्थी एकताको कुरालाई या त हुनमा उत्प्रेरित नगर्नुपर्ने गरिसकेपछि कायम हुनमा कुनै न कुनै भूमिका खेल्नुपर्नेमा त्यहाँ पनि ऊ चुप बसिदियो एमसीसी प्रकरणमा पनि उसले कुनै भूमिका खेलेको भएदेखि एमसीसीमा अर्कै परिणाम आउन सक्थ्यो अब अहिले दक्षिणले तिमीहरूलाई म युक्रेन बनाइदिन्छु भन्ने अनि उसले यहाँ भ्रमण गर्नुको के अर्थ बन्छ यो वातावरण उत्तेजित बनाउने कुरा हुन्छ चिनिया नेपाल नीति असफल छ
बिआरआईलाई लागू गर्नुपर्छ भन्ने पक्ष हो त। त्यसले त झन् वातावरण बिग्रिन्छ। त्यो बिआरआई भन्ने कुरा नै यो त एमसिसी आउनुभन्दा अगाडिको प्रकरण थियो नि। त्यति बेला उनीहरूले मौनता गर्ने, अब त्यसको जवाफमा एमसिसी भन्ने कुरा भयो। अब द्वन्द्व एउटा सामरिक नेपालको सामरिक स्थललाई चाहिँ नेपाल र नेपाल जस्तो अहिले एन्टी टिबेटियन एक्टिभिटी फर द फर्स्ट टाइम नेपाली प्रहरीको संरक्षणमा सम्पादन भयो काठमाडौँमा। अब मान्छे के भन्छन् भने यो जुलुस चाहिँ टुडी खेलमा लाग्छ। अब यसले चाहिँ अब यसले अब त युक्रेनको बाटोमा गएको देश त। अब त्यसको पूर्वाधारको लागि यदि चिनिया परराष्ट्र मन्त्री नेपाल आउनुहुन्छ भने त्यो हाम्रो लागि के कामको कुरा हुन्छ? त्यसकारण अर्थ छैन, सान्दर्भिकता छैन। चीनको नेपाल नीति असफल छ। विष्णुदास प्रधानजी, तपाईँहरूले किन बोलाउनु भयो चिनिया विदेश मन्त्रीलाई चुनावको मुखमा? कारण के? अब नेपालको सबभन्दा नजिकको छिमेकी होइन, हजारौँ वर्षसँग जोडेको दुईवटा सिमाना, एउटा 3 ठाउँमा ल्यान्डलक, अर्को 1 ठाउँमा ल्यान्डलक। यो दुईवटासँग हामीले आत्मविश्वास बढाउन सकेन भने मात्रै युक्रेनको अवस्था आउने हो कि। अब त्यस्तो अवस्था आउनलाई पनि त्यो एमसिसीको बारेमा चाहिँ आफूले त्यसले त्यो क्राइसिस अफ जुन कन्फिडेन्स छ नि, त्यसलाई चाहिँ कन्फिडेन्स लेभल बढाउनुपर्छ कि नेपालले। नेपालको सबल त्यही हो। अहिले हामीले असलङ्ग पराजनीति भए पनि तर चीनले भनेको छ बिआरआईलाई चाहिँ किन लागू नगर्ने त? होइन, बिआरआई त अभियस हो नि। अब त्यो कुरा पनि अब डायलगमा हुन्छ होइन। त्यो कुरा अब त्यो बेला बिआरआईको सम्झौता त परराष्ट्र मन्त्री हाम्रो प्रकाशन मन्त्री कि चाइना गएर गरेको हो। प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि हो, त्यही त भनेको नि। त्यहाँ प्रकाशनमा परराष्ट्र मन्त्री थियो, प्रचण्ड प्रधानमन्त्री थियो भनेपछि त त्यो त यो प्रोसेसमा आइसक्ने। अब उहाँले भनेपछि अलिकति चिनको कमिटमेन्ट पनि के भने अब त्यो समय जस्तै हाम्रो अलिक बुढी गण्डकी धराशायी भयो नि, त्यो चाइनिज पार्टीले लिएको नि होइन। अब त्यसले गर्दाखेरि यी सबै कुरा अब चाहिँ बाहिर कुरामा ल्याउनुपर्छ। अब हामीले दुईटैलाई चाहिँ बिपीले भने चाहिँ स्टडी इम्पोर्टेन्ट ठाउँमा छ नेपाल। भारत र चाइनालाई राम्रोसँग कन्भेन्स ल्याउनु छ, हामी आफै डेभलप हुन्छ। द्वन्द्व गऱ्यो भने त त्यो द्वन्द्व पर्ने नकारात्मक हुने त कुरै भएन, सकारात्मकै यो। किनभने एमसिसी पनि अब पारित भएको अवस्थामा अब बिआरआईको बारेमा उनीहरूले आफ्नो कुरा उठाउन सक्छन्। सबैको आफ्नो इन्ट्रेस्ट छ, त्यो हिसाबले आएको जस्तो म अनुभूति गर्छु। त्यसमा तपाईँको पार्टी बिआरआईको पक्षमा छ? हामी त बिआरआईको पक्षमा छौँ। हामीले निर्णय गरे, पार्टी होइन देशै बिआरआईको पक्षमा छ नि त। त्यसो ठ्याक्कै भनिदिन्छु मलाई जाँदै एउटा निष्कर्षमा तपाईँकैबाट। अब देशमा छ नि राजनीतिक दुर्घटना हुँदैन, लोकतन्त्र कसैले खोज्न सक्दैन। होइन, लोकतन्त्र खोज्ने भनेको त कि राजाले हो कि सेनाले हो। सेना प्रोफेसनल छ, उहाँ रक्षा मन्त्री भइसक्नुभयो, ऊ त्यो बाटोमा छैन। राजा रहेन। अब खालि देश के हुन्छ भन्ने कुरा, जनताले कति दुःख सुख पाउँछन् भन्ने कुरा, काठमाडौँको फोहोर हामीले कति खानुपर्ने, बागमती ढल जस्तो भइसक्यो। 14 अरब त त्यसमा बागमती सफाइको नाममा पैसा साथीहरूले खाइसके। बागमती त कहिले पनि सफा भएन। कहिलेसम्म हामी नर्कमा बस्ने भन्ने कुरा हो। र यो नेपाललाई नर्कमा राखी छोड्ने भनेको यो असफल नेतृत्व हो। यसलाई फाल्नुपर्छ भन्ने कुरा हो हाम्रो चाहिँ। मैले एउटा ट्विट पठाएँ, तपाईँ पल शाहको पक्षमा गएको हो? होइन, पल शाहको पक्ष विपक्ष भन्ने कुरा होइन। उनीहरूले चाहिँ उनीहरूले मिलेर मिटु गरेका हुन्। अब लेनदेनमा कुरा नमिल्ने बित्तिकै त्यो विटु भयो। उनीहरूले प्रेमिल जीवन बिताए 2 वर्ष। अब अहिले युवालाई चाहिँ कहिले तनहुँ, कहिले गैँडाकोट, उहाँ जस्तै सांसद र पूर्व मन्त्रीले त 5 लाखमै धरौटी छुट्टी पाइसक्यो त। अनि एउटा युवालाई कति न्याक्नुहुन्छ? मैले यही मात्रै भनेको। युवा त हाम्रो देशको सम्भावना। त्यो त बालबालिकालाई बलात्कार गरेको कुरा आयो नि। बालबालिकालाई बलात्कार गरेको पोहोर अहिले आएर त्यो हल्ला गर्न पाइन्छ? त्यसो भने त्यो आरोप तपाईँलाई पनि लाग्न सक्छ भोलि। कोही पनि अछुतो हुन सक्दैन यस्तै हो भने त। यहाँ त श्रीमतीसँगको सम्बन्धमा पनि यदि प्रोटेस्ट भयो भनेदेखि बलात्कार हुन्छ भन्ने कुराले अस्ट्रेलियामा एउटा नेपाली चाहिँ श्रीमती बलात्कार गरेकोमा जेलमा छ। यस्तो हरकत गर्दै जाने हो भने हजुर त्यो कानुनको छ। यस्तो गर्दै जाने हो भने त अन्डरस्ट्यान्डिङ मात्रै त्यो सम्बन्ध राख्नुपर्छ छ नि उनीहरूको। त्यस कारण मैले भनेको चाहिँ एउटा ल तपाईँ विचार गर्नुहोस् न, एउटा 30 वर्षको केटालाई कहिले तनहुँ हत्कडी लगाएर, कहिले गैँडाकोट, कहिले मुगलिन, त्यो बाँच्न सक्छ भने अहिले आएर मन्त्रीलाई त छुट्याउँदो रहेछ। छुट भएको त चाहिँ किन यसरी हतोत्साहित गरेको मात्रै मैले भनेको। अब मेरो विचारमा यो उनीहरूले गरेको गल्ती मात्रै हो। यो न अपराध हो न बलात्कार हो। बलात्कार होइन,
कसरी हुन्छ त बलात्कार यस्तो पनि बलात्कार पोहोर भएको बलात्कार यस्तो विषयमा लामो व्याख्या गर्नु पनि जरुरी छैन क्या एउटा कुरा यो पनि एउटा एजेन्डा चाहिँ भइराखेको छ क्या यो कुरा राष्ट्रिय व्यवस्था भइरहेको छ तपाईँ जति कुरा गर्ने अहिले बिचमा तपाईँ भन्नुहुन्छ भने ग्लोबल्ली 1 करोड मान्छेले हेरे त्यो प्रेम के सपुतरी केटाको नाम गीत प्रकाश सपुत त्यो मात्र बहस गऱ्यौँ नि हामी त्यो विषय त बहस अब यो पनि तपाईँ अहिले चासो कि अहिलेको समय भनेको त सोसियल मिडियाको छ अब साधारण मान्छे भए त्यो चर्चा अब यो सिने कलाकारहरू आर्टिस्ट भन्ने होइन मानले हुँदाखेरि त आउँछ यो पब्लिक फिगर आउँदाखेरि चर्चामा आउँछन् होइन त्यो चाहिँ नि के भने अब अलिकति राज्यले पनि त्यो हेर्नुपर्छ राज्य थ्याङ्क यू सो मच यहाँ तिनैजना धेरै धेरै धन्यवाद नमस्कार Sponsored by एलआइसी नेपाल जीवन रहँदा पनि जीवन पश्चात पनि गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट मेरो देश मेरो जगदम्बा सिमेन्ट गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु नेपाल टेलिकम राष्ट्रको सञ्चार राष्ट्रको शान किसान लिकेजको नो टेन्सन